26,000 मान्छेहरू नेपालमा रले चाहिँ तल खुवाउँछ भनेर देखिएको छ। त्यसले के अखाउँछ भन्नुलाई, त्यसले के अनुमान गर्न सकिन्छ भने नेपालको जस्तो नागरिक विभाग, परराष्ट्र मन्त्रालय, विभिन्न ठाउँहरूमा ती भारतीय जासुसी संस्थाका तपाईँका चाहिँ तलब खाने मान्छेहरू चाहिँ घुसपेट भएको छ। जुन बेला नेपाल निर्माण भयो त्यो बेलामा भारत भारत थिएन, नेपालमा कहाँ चाहिँ को चाहिँ मान्छेले हिन्दी बोझेला भन्नुहोस् त। हो, म पनि एउटा तराईको मान्छे, बाह्र जिल्लाको मान्छे, बुझ्नुभयो, तराईमा मैले जिन्दगी बिताएको ठाउँ हो नि त। तराईमा हिन्दी कोही बोल्दैन, हामीले हाम्रो एरियामा भोजपुरी बोल्छन्, अलिक माथि गयो भने तपाईँको मैथिली बोल्छन्, त्योभन्दा माथि गयो भनेदेखि तपाईँको चाहिँ राजवंशीहरूको भाषा छ बेग्लै, कोचिला भाषा होइन। यतातिर गयो भनेदेखि चाहिँ तपाईँको चाहिँ अवधी भाषा छ, भैरवतिरको भाषा, भैरव नेपालको तिरको भाषा होइन। भनेदेखि तपाईँको हिन्दी भाषा बोल्ने त कोही पनि छैन होइन। तपाईँको यिनीहरू हिन्दी भाषा राष्ट्रिय भाषा हुनुपर्छ भनेर भन्ने, संसदमा आएर हिन्दी भाषामा धमास दिने, यो के हो? यदि भारत सरकार 1816 सन्धिमा अट्दैन भने हामी टिस्टादेखि चाहिँ तपाईँको चाहिँ सतलजसम्म हामी दाबी गर्न सक्छौँ, र यदि मान्दैन भने ठिक छ, छिमेकी हो, अस्थिर निम्तोन हुँदैन, हामी बार बार उनीहरूसँग वार्ता गर्छौँ। आज 21औं शताब्दी हो, कुरा बुझ्नुभयो, पुरा पृथ्वी एउटा चाहिँ गाउँ जस्तो भइसकेको छ, त्यस कारण कहाँ के घटना भइरहेछ, भारत भन्ने राष्ट्रले नेपालमाथि के के किसिमको अत्याचार गरिरहेछ भन्ने कुरा आज विश्वले तुरुन्त थाहा पाउँछ। त्यसले गर्दाखेरि हिजोको नेपाल यो होइन। बुद्धिनारायण श्रेष्ठ नापीको महानिर्देशक हुनुभयो, उहाँले चाहिँ तपाईँको चाहिँ लिम्पिया धुरा नै मुहान हो भनेर सिद्ध गर्ने प्रमाण भएका चाहिँ नक्साहरू, लिखतहरू लिएर आउनुभयो, र त्यो कुराहरू उहाँले बारम्बार सार्वजनिक गर्नुहुन्छ। नेपाल सरकारलाई पनि बारम्बार उहाँले जानकारी दिनुभयो, बुझ्नुभयो, प्रधानमन्त्रीको स्तरमा, तपाईँको चाहिँ सचिवहरूको स्तरमा, मन्त्रीहरूको स्तरमा, त्यसरी उहाँले त्यो गराउनु भएको छ। उहाँले यसरी नेपालको सिमाना बचाउने अभियानमा उहाँको महत्त्वपूर्ण योगदान छ, र उहाँले पनि राम्रा प्रमाणहरू नेपाल सरकारलाई नेपाललाई उपलब्ध गराउनु भएको छ। यिनीहरूले बाह्र बुद्धि भन्ने दिल्लीमा एउटा सहमति गरे, त्यो दिल्लीमा गरेको सहमति जुन थियो नि, त्यो सहमतिले नेपालको हाम्रो राज्यको बारेमा, हाम्रो राष्ट्रको कुनै पनि निर्णयहरू हाम्रो नेपालभित्रै नेपाली टेबुलमा, नेपाली तपाईँको चाहिँ प्रतिनिधि, राजनीतिक प्रतिनिधि बसेर जुन निर्णय गर्ने हैसियत थियो, त्यो हैसियत लगेर यिनीहरूले दिल्लीमा सारे। भारतले तपाईँको त्यहाँ मोटर बाटो बनाएर त्यो उद्घाटन गर्यो, तर त्यसपछि चाहिँ जनमत हाम्रो पक्षमा निकै ठुलो हुन्छ, जनमत बढिसकेपछि हामीले दबाब दियौँ र सरकार बाध्य भएर नक्सा छाप्न बाध्य भयो, नक्सा छापेको छ, र त्यो नक्सालाई चाहिँ तपाईँको चाहिँ अस्ति श्याम शरण आएर ढोकेका अवस्था हो। तर हामीले यति दबाब दिएका छौँ कि समाजवादी पार्टी, राजापा होइन, अहिले मिले पनि भन्छन्, बाबुराम भट्टराई, सरिता गिरी, यस्ता पात्रहरू छ नि, यी भारतका जासुसी संस्थाका उत्पादन, यी भारतले लिम्पिया धुरा आफ्नो नक्सामा पारेर यो सम्पर्भु हो भनेको अवस्थामा यिनीहरू कुन दुलोमा थियो त? बाबुराम कहाँ थियो? सरिता गिरी कहाँ थिए? उपेन्द्र यादव कहाँ थियो? बुझ्नुभयो, जब तपाईँको नेपाली नक्सा निकाल्यो तब यिनीहरूलाई आपत्ति भयो। नागरिकताको विषय पनि त्यही छ, नेपालीलाई अल्पमा पार्ने, डिजिटलाइज गर्ने भन्ने कुरा। आजसम्म विश्वमा कहीँ पनि तपाईँको चाहिँ अङ्गीकृत नागरिकको छोराछोरीलाई वंशजको दिएको काहीँ उदाहरणै छैन। जस्तै उपेन्द्र महतो लगायतका यी समाजवादी पार्टी र राजापा पार्टी, यिनीहरू चाहिँ जुन चाहिँ पार्टीहरू नेपाली हो भने अङ्गीकृतको कुरा किन उठायो? यिनीहरू तपाईँको चाहिँ आफै नेपाली भनेर या तपाईँको चाहिँ यो नेपालको अस्तित्व मेटाउन आए मात्रै हुन्, यिनीहरू मनैदेखि यिनीहरू नेपाली होइन, बुझ्नुभयो, नेपाली हुन् भने अङ्गीकृतको चाहिँ मामा यिनीहरूको चाहिँ जसरी यिनीहरू बोलिरहेका छन्, विरोध गर्न पर्ने हो, सिमानाको विषयमा जसरी बोलिरहेका छन्, बुझ्नुभयो, नेपालको स्वार्थमा यिनीहरू कहिले पनि बोल्दैनन्, यिनीहरू पराया राष्ट्रको स्वार्थमा लाई हावी गर्न खटिएका पात्र हुन्। हामीले सिमानामा हामीले चाहिँ रेगुलेट गर्नै पर्छ, त्यहाँ तारबार लगाउनै पर्छ, करोडौँ रुपियाँको चाहिँ गलैँचा चाहिँ फेरि लागेका छन्, मन्त्रीहरूलाई जिमल निर्माण गर्दैछन्, तपाईँको चाहिँ अब उता तपाईँको चाहिँ पश्चिमाञ्चलको चाहिँ सभामुखले चाहिँ पौने 2 करोडको गाडी चढिरहेको छ, हेर्नुहोस्, यसरी तपाईँको औषधि किन्न नसकेर चाहिँ 2 छाक हातमुख चाहिँ जोड्नलाई चाहिँ मुस्किल भएको जनताको सामुने यी करोडौँ रुपियाँका गाडी चढ्ने। नमस्कार आदरणीय दर्शक वृन्द, आज हामीसँग हुनुहुन्छ पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखर जन राईमाझी। उहाँ अहिले चर्चाको शिखरमा पनि हुनुहुन्छ, माइतीगरम मण्डलामा पनि उहाँलाई बार बार देखिरहेको अवस्था हो। शेखर सर, यहाँलाई
खबर टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। अहिले यदि भन्नुहोस् कि जस्तै अहिले नेपाल र भारत बिचको सम्बन्धमा अहिले अत्यन्तै दरार आइरहेको छ र भारतले नेपाललाई चाहिँ हेपिरहेको छ, पेलिरहेको छ भन्ने चाहिँ यो नेपालीलाई मात्र होइन कि विश्व जगतलाई थाहा भइसक्यो स्थिति हो। अब भनिदिनुहोस् लिम्पियाधुरा, लिपुलेख, कालापानी र यो सीमा सम्बन्धी विषयहरूमा नेपालले भारतप्रति कस्तो चाहिँ एक्सन लिनुपर्छ र भारतको चाहिँ यो हेपा प्रवृत्तिलाई नेपालले कसरी ट्याकल गर्नुपर्छ, कसरी चाहिँ त्यसलाई चाहिँ चिटफट ट्याकल गर्छ, त्यो एक्सनमा जानुपर्छ, हजुरको के चाहिँ एनालाइसिस? धेरै राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि यहाँलाई धन्यवाद छ। मूल के छ भने नेपाल भारत अन्त्यन्त छिमेकी मुलुक हो र यसका बोर्डरहरू सिमानाहरू प्राप्तकालदेखि खुला छन् र यो हजारौँ वर्षको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, तपाईँको चाहिँ चेलीबेटीको सम्बन्ध र यो हाम्रो नितान्त नजिकको मुलुक हो। तर फेरि नजिक हुनुको नाता सँगसँगै इतिहासकालदेखि नै हाम्रो चाहिँ नेपाल भारतसँग विभिन्न विषयमा हाम्रो मतभेदहरू पनि छन्। त प्रश्न के हो भन्नुहोला भने जब नेपाल निर्माण भयो, नेपाल त भारतभन्दा प्राचीन मुलुक हो हजुर, जुन बेला नेपाल निर्माण भयो त्यो बेलामा भारत भारत थिएन, त्यो बेलामा त्यहाँ विभिन्न देशहरू थिए जसलाई अङ्ग्रेजहरूले इस्ट इन्डिया कम्पनीको नाममा त्यहाँ शासन गरिरहेका थिए। त्यसकारण जहिले पनि हामी के भन्छौँ भने नेपाल चाहिँ भारतभन्दा जेठो राष्ट्र हो, पहिलो राष्ट्र हो, त्यो हामी भनिरहेकै छौँ। र हाम्रो जब बडा महाराज पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूले तपाईँ राज्य चाहिँ तपाईँको चाहिँ विस्तार गरिरहेका थिए साम्राज्यवादले, अङ्ग्रेजी साम्राज्यवादले, र त्यो बेलामा चाहिँ नेपाल बचाउनु पर्छ, नेपालमा चाहिँ नेपाललाई एकीकरण गर्नुपर्छ भनेर बडा महाराज पृथ्वीनारायण शाहले एउटा तपाईँको चाहिँ अठोट लिनुभयो र हाम्रा पिता पुर्खाले उहाँलाई साथ दिए र एउटा विशाल नेपाल राष्ट्र निर्माण भयो। र यो राष्ट्र निर्माण भइसकेपछि त्यतिखेरदेखि नै हाम्रो चाहिँ अङ्ग्रेजहरूसँग हाम्रो टक्राउ थियो। 1816 हामीले ठुलो भूभाग गुमाउन पुग्यौँ। त्यतिखेर प्रधानमन्त्री भीमसेन थापा हुनुहुन्थ्यो मुख्तियार, र त्यो बेलामा हामीले चाहिँ 1816 तपाईँको चाहिँ भारत अङ्ग्रेज सरकारसँग एउटा सहमति सम्झौता भयो जसलाई 1816 सुनौली सन्धि भनिन्छ। त्यो सन्धिले हाम्रो सिमाना निर्धारण गर्यो। त्यो सन्धिले सिमाना निर्धारण गरिसकेपछि फेरि 1816 डिसेम्बरमा यो जुन सुगौली सन्धि थियो नि त्यो मार्च 4 तारिकमा भएको थियो, बुझ्नुभयो? त्यो सन्धिसँग हाम्रो चाहिँ राजाहरू त बुझाइरहेका थिएनन् र पछि 1816 डिसेम्बर महिनामा फेरि पूरक सन्धि भयो। त्यो पूरक सन्धिले चाहिँ महाकाली नदीलाई सिमाना मान्यो र तपाईँको चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रा भूभाग भए। त्यो सहमतिमा के थियो भनेर भने 1816 सुगौली सन्धिमा कि कालीपारीको भूभागमा नेपालका राजा र उनका उत्तराधिकारीहरूको हक नलाग्ने, यसको अर्थ यो हुन्छ कि महाकाली नदीको पुरा स्वामित्व चाहिँ नेपालको हुन्छ भन्ने कुरा त्यो लिखतले बताउँछ। भनेपछि यो महाकाली नदीले नेपाल र भारतको सीमा छुटाएको भन्ने अर्थ हो? होइन, हामीले अहिले चाहिँ तपाईँको प्राय चाहिँ 2046 तपाईँको चाहिँ जुन काङ्ग्रेसको गभर्मेन्ट आयो 46 चाहिँ जनआन्दोलन भन्छन् उनीहरूले, त्यो आन्दोलनका नेताहरूले चाहिँ महाकाली नदीलाई साझा नदी, सिमाना नदी भनेर भन्न थाले। वास्तवमा त्यो साझा नदी भनेपछि भारतको पनि पर्यो भन्ने अर्थमा त्यसरी अर्थ लगाउन थाले। वास्तवमा के थियो भनौँला भने त्यो महाकालीको विषयमा, शारदा ब्यारेजको विषयमा पहिलेदेखि नै भारतसँग विवाद थियो र हामीहरूले चाहिँ त्यो महाकाली पुरी नदी हो, हाम्रो हो भनिरहेका थियौँ। ए हजुर। र त्यो लिखतले पनि त्यही बताउँछ किनभने महाकाली नदीको पश्चिमपट्टिको भूभागमा नेपालको राजा र उनका उत्तराधिकारीहरूको हक नलाग्ने हरेस, त्यो महाकाली नदीमा त हाम्रो भयो त पुरै, होइन? तर ती लोकतन्त्रवादी भनौँदाहरू नेताहरूले महाकालीलाई सीमा नदी भनेर हाम्रो हक आधा हक हस्तान्तरण गरे। किन भन्नुहोला भने 46 जनआन्दोलनमा भारतीय नेता चन्द्रशेखर, डिपी त्रिपाठी, सुरजितहरू होइन सिंहहरू आएर चाहिँ जुन चाक्सीबारीमा
गणेश मानको घरमा आएर जुन चाहिँ त्यो त्यतिखेरको चाहिँ आन्दोलनलाई तपाईँको समर्थन गरे र हामीले त्यतिखेर नै भनिरहेका छौँ त्यहाँनिर प्रकाश कोइराला बिपी कोइरालाको ज्येष्ठ सुपुत्र नेपाली काङ्ग्रेसका चाहिँ केन्द्रीय सदस्य थिए मनिषाको बुवा थिए र उनले चाहिँ त्यतिखेर पनि त्यस्तो बुझाएका थिएनन्। उनले त्यतिखेर त्यहाँनिर चाहिँ त्यो कार्यक्रमबाट 20-25 चाहिँ आफ्ना चाहिँ अनुयायीहरू लिएर उहाँ त्यहाँबाट निस्किनु भएको थियो र यसरी चाहिँ देशभित्रको समस्या राष्ट्रभित्रको समस्या हामी आफैले गर्नुपर्छ विदेशीहरूको आड भरोसामा हामीले आन्दोलन गऱ्यौँ भने हाम्रो चाहिँ तपाईँको त्यसपछिको जुन हाम्रो सत्ता हुन्छ त्यसमा विदेशीहरूको प्रभाव पर्छ त्यसले गर्दाखेरि राष्ट्रिय स्वार्थ गौण हुन्छ र उहाँले चाहिँ त्यतिखेर विरोध गर्नुभएको थियो तर तपाईँको चाहिँ गणेश मान गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले चाहिँ तपाईँको विदेशीहरूको चाहिँ भुइँ चढेर नेपालमा आन्दोलन गरे बुझ्नुभयो त्यो आन्दोलन पछिको सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको थियो त्यो सरकारले चाहिँ महाकाली नदी सादा नदी सिमाना नदी आधा आधा हक भनेर चाहिँ निर्धारण गर्यो होइन त्यसले गर्दाखेरि हाम्रो आधा स्वामित्व गुमेको त्यतिखेरै हो। अब जस्तो यो लिम्पिया धुरा छ नि लिम्पिया धुराको त्यो म्यापमा पनि त्यो चुचो देखाइएको छ त्यो लिम्पिया धुराको लिम्पिया धुराबाट हुँदै महाकाली नदी आएको हो कि अन्त महाकाली नदी भन्दा लिम्पिया धुरा उतापट्टि हो के छ यसको यसो के छ भन्नुहोला भने जब तपाईँको चाहिँ सुगौली सन्धि भयो त्यसपछि 5-7 लगाएर अङ्ग्रेजहरूले नक्सा बनाए त्यो नक्सामा चाहिँ तपाईँको चाहिँ लिम्पिया धुरा चाहिँ महाकाली नदीको हो मुहान मुहान भनेर काली नदी भनेर स्पष्ट लेखिएको छ बुझ्नुभयो 1816 त्यो 1825-26 नक्सामा बुझ्नु होइन र त्यो नक्सा चाहिँ हाम्रो प्रचलनमा थियो र त्यसपछि 1857 तपाईँको चाहिँ लिम्पिया धुरालाई चाहिँ नेपालको भनेर काली नदीको मुहान नेपालको भनेर चाहिँ देखाइएको थियो र प्रमाणहरूले पनि त्यो देखाउँछ। जब तपाईँको लिम्पिया धुरालाई चाहिँ सुगौली सन्धिको पूरक सन्धि भयो सन्धिबाट लिम्पिया धुरा नेपालमा भइसकेपछि लिम्पिया धुरा एरियाका जति पनि यहाँका चाहिँ जिम्मेदारहरू तपाईँका चाहिँ मठाधीशहरू थिए उनीहरूले भारत सरकारलाई अङ्ग्रेज सरकारलाई लेखेको पत्र पनि छ। त्यो पत्रमा के थियो भन्नुहोला भने हामीलाई नेपालतिर बस्दाखेरि अप्ठ्यारो हुने भावनाले हामीलाई चाहिँ तपाईँको चाहिँ भारतमै गाभियोस् भनेर माग गरेका थिए र अङ्ग्रेजको चाहिँ त्यतिखेर तत्कालीन तपाईँको अङ्ग्रेजका चाहिँ जुन कमान्डर थिए तिनले चाहिँ तपाईँको नेपालीहरूलाई नेपाल सरकारले लेखेको पत्र छ कि त्यो सिमानामा तय भइसकेका हुनाले हामीले त्यो फेरि भारतमा गाभ्न सक्दैनौँ त्यो सन्धिले चाहिँ त्यो नेपालको हो र तपाईँहरू नेपाल सरकारसँगै तपाईँहरू सम्पर्क राख्नुहोस् भनेर लेखेको पत्र पनि छ बुझ्नुभयो। त्यसपछि तपाईँको 2018 जनगणना हाम्रा भैरव प्रसाद रिसाल वरिष्ठ पत्रकारले चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ यो जनगणना अधिकृत भएर त्यहाँ जनगणना गराएको पनि छ 2031 तिरोहरू तिरेको रसिदहरू पनि छ र हाम्रो 2032 अगाडिका हाम्रा चाहिँ महेन्द्र माला भन्ने विद्यालयको पाठ्य पुस्तकमा पनि हामीले प्रयोग गरेका थियौँ कुन चाहिँ पाठ्य पुस्तकमा महेन्द्र माला भन्ने चाहिँ 8-9 पढाउने महेन्द्र मालाका चाहिँ पुस्तकमा तपाईँ हेर्न सक्नुहुन्छ 25 अगाडिका ती पुस्तकहरूमा चाहिँ चुच्चे नक्सा तपाईँ देख्न सक्नुहुन्छ र चुच्चे नक्साको प्रचलन थियो तर अकस्मात तपाईँको चाहिँ 32 बिस्तारै तपाईँको चाहिँ नक्सा परिवर्तन भएको रहेछ हेर्नुहोस् त्यो नक्सा परिवर्तन भएको कुरा नेपालको राजालाई पनि तपाईँको चाहिँ थाहा छैन। अब यहाँ अहिले के भन्ने चलन छ भन्नुलाई भने भारतीय जासुसी संस्था रको जुन वार्षिक प्रतिवेदन हुन्छ त्यो प्रतिवेदनले के देखाइरहेको छ भने 26,000 मान्छेहरू नेपालमा रले चाहिँ तलब खुवाउँछ भनेर देखाइएको छ। त्यस्तो है त्यसले के अर्थाउँछ भन्नुलाई त्यसले के अनुमान गर्न सकिन्छ भने नेपालको जस्तो नागरिक विभाग परराष्ट्र मन्त्रालय विभिन्न ठाउँहरूमा ती भारतीय जासुसी संस्थाका तपाईँका चाहिँ तलब खाने मान्छेहरू चाहिँ घुसपेट भएको छ हुनुपर्छ छ भन्ने कुरा त्यसले सिद्ध गर्छ र त्यसरी चाहिँ नेपालको नक्सा परिवर्तन भएको चाहिँ देखिन्छ। अब यो बुद्धि श्रेष्ठ बोर्डर बुद्धि श्रेष्ठ बुद्धिनारायण श्रेष्ठले भन्नुभएको थियो जस्तै युके गइसकेपछि त्यो नक्सा चाहिँ त्यो जुन चाहिँ कालीको मुहान छ नि यतापट्टि हो भनेर देखाउनु भएको छ अनि यो चाहिँ के बुद्धिनारायण श्रेष्ठ नापीको महानिर्देशक हुनुभयो र त्यो उहाँको क्रममा चाहिँ नापी पनि भयो देशमा र त्यसपछि उहाँले चाहिँ रिटायर्ड लाइफ
आफ्टर नोकरी उहाँले चाहिँ अब चाहिँ यो नेपालको सिमाना सम्बन्धी कुराहरूमा उहाँले चाहिँ तपाईँको एउटा अभियानको रूपमा अगाडि बढाउनु भएको छ. त्यही सिलसिलामा उहाँ बेलायत जाँदाखेरि बेलायतको चाहिँ तपाईँको लाइब्रेरीबाट उहाँले चाहिँ तपाईँको चाहिँ लिम्पिया धुरा नै मुहान हो भनेर सिद्ध गर्ने प्रमाण भएका चाहिँ नक्साहरू लिखतहरू लिएर आउनुभयो र त्यो कुराहरू उहाँले बारम्बार सार्वजनिक गर्नुहुन्छ. नेपाल सरकारलाई पनि बारम्बार उहाँले जानकारी दिनुभयो. बुझ्नुभयो, प्रधानमन्त्रीको स्तरमा, तपाईँको चाहिँ सचिवहरूको स्तरमा, मन्त्रीहरूको स्तरमा, हँ, त्यसरी उहाँले त्यो गराउनु भएको छ. उहाँले यसरी नेपालको सिमाना बचाउने अभियानमा उहाँको महत्त्वपूर्ण योगदान छ र उहाँले पनि राम्रा प्रमाणहरू नेपाल सरकारलाई नेपाललाई उपलब्ध गराउनु भएको छ. अब यो चाहिँ अब यो समस्या समाधान कसरी होला? भारतले त्यसै मान्नेवाला छैन होइन. त्यसै पनि अब उसले चाहिँ यो बार बार सरकारले नेपाल सरकारले चाहिँ आह्वान गर्दा पनि टेबल टक गर्न मानिरहेको छैन. उसले त्यसै पेलिरहेको हुन्छ. टेबल टक गर्नुभन्दा उसले कहिलेकाहीँ चाहिँ अब स्यामसङलाई पठाइरहेको हुन्छ, यस्ता किसिमका केहीले पठाइरहेको हुन्छ. भनेपछि यस्ता जसले चाहिँ नेपालले अब कसरी ट्याकल गर्नु पर्ला, कसरी चाहिँ एक्सनमा जान पर्ला? मुख्य कुरा के छ भने नेपालको जल स्रोत प्राकृतिक संसाधनमा चाहिँ भारतको गिद्ध दृष्टि छ. भारतीय नेताहरूले चाहिँ नेपाललाई तपाईँको चाहिँ हेपाको दृष्टिकोणले हेरिरहेका छन्. उनीहरूले कहिले पनि नेपाल बराबरीको मुलुक हो, सार्वभौम मुलुक हो भनेर उनीहरूले हेप्न खोजिरहेका चाहिँ अवस्था इतिहासकालदेखि थियो. जब नेपालका राजाहरूले भारतीय दबावको सामने झुकेनन् तब उनीहरूले चाहिँ षड्यन्त्र सुरु गरे कि नेपालबाट राजतन्त्र विस्थापित गरेर तपाईँको चाहिँ गर्न पर्यो भनेर. त्यसपछि हाम्रा चाहिँ देशका जो आफूलाई लोकतन्त्रवादी, जो आफूलाई साम्यवादी भन्थे, यी नेताहरू चाहिँ निजी स्वार्थमा, सत्ता स्वार्थमा यिनीहरूले भारतीय नेताहरूसँग चाहिँ गएर घुँडा टेके. बुझ्नुभयो, र नेपालको राजतन्त्र विस्थापनमा उनीहरूले भारतीयहरूलाई को चाहिँ सहयोग, उनीहरूको हतियार, उनीहरूको पैसा, उनीहरूको लजिस्टिक सबै सपोर्ट लिएर चाहिँ नेपाललाई राजतन्त्रलाई विस्थापित गरियो. नेपालको राजतन्त्र विस्थापित गर्ने बेलामा यिनीहरूले बाह्र बुद्धि भन्ने दिल्लीमा एउटा सहमति गरे. त्यो दिल्लीमा गरेको सहमति जुन थियो नि, त्यो सहमतिले नेपालको हाम्रो राज्यको बारेमा, हाम्रो राष्ट्रको कुनै पनि निर्णयहरू हाम्रो नेपालभित्रै नेपाली टेबुलमा नेपाली तपाईँको चाहिँ प्रतिनिधि राजनीतिक प्रतिनिधिहरू बसेर जो निर्णय गर्ने हैसियत थियो त्यो हैसियत लगेर यिनीहरूले दिल्लीमा सारे. बुझ्नुभयो, दिल्लीमा त्यो पावर सेन्टर, नेपालको पावर सेन्टर यिनीहरूले दिल्लीमा राख्ने बित्तिकै तपाईँको हामीले के भन्यौँ भने, ए यता हो तिमीहरूले पावर सेन्टर दिल्लीमा सार्यौ बाह्र बुद्धि सहमतिबाट, अब तिमीहरू उनीहरूको दास भयौ, दलाल भयौ. अब नेपालमा हिन्दुस्तानको भारतीयहरूको हेपा प्रवृत्ति बढ्छ र तिमीहरू दास र दलाल भए हुनाले तिमीहरूको उनीहरूलाई प्रतिवाद गर्ने, बुझ्नुभयो, तिमीहरूको क्षमता ह्रास हुन्छ, तिमीहरू जनताको नजरमा तिरस्कृत हुन्छौ भनेर हामी देखि चेतावनी दिएका हौ. र आज बुझ्नुभयो, हिजो राजाको पालामा उनीहरूले कहिले पनि त्यो आफ्नो भूभाग हो, आफ्नो नक्सामा पारेर यो हाम्रो भूभाग हो भन्न सकेको अवस्था थिएन. तर यी दलाल प्रवृत्तिका, दास प्रवृत्तिका नेता यहाँ हुनाले आज चाहिँ भारतले त्यो भन्न सक्ने अवस्थामा भारत पुगेको छ. अब यो जस्तै नक्सा, अहिले नेपालको नक्सा यो जारी गरिरहेको छ. अब यो नेपालको नक्सा अहिले सरकारले के गर्नु, अब के गरिरहेको छ यसबारेमा चाहिँ स्पष्ट पारिदिनु हो. यो नेपालको नक्सा जुन उनीहरूले जारी गरेका छ नि, त्यो हामीले पटक पटक तपाईँको चाहिँ भैरव विशाल, बुद्धिनारायण श्रेष्ठ, बुझ्नुभयो, द्वारिकानाथ ढुङ्गेल, सूर्य प्रसाद गियमाले के ऊ के चाहिँ सबैजना भएर, र तपाईँको हाम्रा बालकृष्णजी, सुरेन्द्र भण्डारी, म लगायत धेरै साथीहरूले हामीहरू मिलेर तपाईँको चाहिँ नक्सा हामीले बार बार दियौँ नेपाल सरकारलाई. त्यो नक्साबाट निकै पन्छिने कोसिस गर्यो. तर पनि हामीले चाहिँ यो पछिल्लो भेगमा जब चाहिँ भारतले तपाईँको त्यहाँ मोटर बाटो बनाएर त्यो उद्घाटन गर्यो, तर त्यसपछि चाहिँ जनमत हाम्रो पक्षमा निकै ठुलो चाहिँ जनमत बढिसकेपछि हामीले दबाब दियौँ र सरकार बाध्य भएर नक्सा छाप्न बाध्य भयो. नक्सा छापेको छ र त्यो नक्सालाई चाहिँ तपाईँको चाहिँ अस्ति स्यामसरण आएर ढोकेका अवस्था हो. तर हामीले यति दबाब दिएका छौँ कि त्यो नक्सा उप नेपाली जनताको यति ध्यान छ कि यो राज्यले चाहेर पनि त्यो नक्सा प्रकाशित नगरिकन र संसदबाट पास नगरिकन सुकै पाउँदैन. अब यसमा चाहिँ यो मधेसवादी दलहरू जस्तै समाजवादी पार्टी र राजा पार्टी मिक्स भएर यहाँ त्यहाँको होइन के खिचडी पाकिरहेको छ सबैलाई थाहा छ. यी पार्टीले, समाजवादी पार्टी र राजापाले अहिले यसमा अर्को थापेको छ नि. हो, सुन्नुहोस् न, समाजवादी पार्टी
राजापा होइन अहिले मिले पनि भन्छन् बाबुराम भट्टराई सरिता गिरी यस्ता पात्रहरू छ नि यी भारतका जासुसी संस्थाका उत्पादन यिनीहरूको भारतीय नुन खान त्यही अनुसार उनीहरूको ए बाबुरामलाई तपाईँको जवाहरलाल युनिभर्सिटीमा पढ्ने खर्चदेखि लिएर उनलाई कम्युनिस्ट बनाउँदै उनलाई चाहिँ यी सब मागहरू जुन चाहिँ नचाहिँदा मागहरू छ नि बहुराष्ट्रियताको माग तपाईँको चाहिँ अहिले सातवटा चाहिँ तपाईँको प्रदेश चाहिँ असफल भइरहेको छ काम विहीन भइरहेको छ नि प्रदेशको आवश्यकता महसुस भइरहेको छैन जनतालाई 11 प्रदेशको माग गर्ने सेगोरजङ सर जस्तो अहिले ठ्याक्क यो अहिले यो नक्साको बारेमा होल्ड गरिरहेको छ यिनीहरूले चाहिँ साथ दिइरहेको छैन अब समाजवादी पार्टीले चाहिँ अब नामै भन्दाखेरि चाहिँ उपेन्द्र महतो लगायतका यिनीहरूले चाहिँ यो नेपालको नक्सामा साथ दिइरहेको स्थिति छैन होइन उनीहरू भारतको उनीहरू सुन जब भारतले लिम्पिया धुरा आफ्नो नक्सामा पारेर यो सम्पर्भु हो भनेको अवस्थामा यिनीहरू कुन दुलोमा थियो त बाबुराम कहाँ थियो सरिता गिरी कहाँ थिए उपेन्द्र यादव कहाँ थियो बुझ्नुभयो जब तपाईँको नेपाली नक्सा निकाल्यो तब यिनीहरूलाई आपत्ति भयो अनि अब अहिले उनीहरूको माग के भयो अङ्गीकृतिको संशोधन गर्नुपर्छ भन्ने माग रहेछ नि त नागरिकताको विषय पनि त्यही छ नेपालीलाई अल्पमतमा पार्ने फिजीकरण गर्ने भन्ने कुरा आजसम्म विश्वमा कहीँ पनि तपाईँको चाहिँ अङ्गीकृत नागरिकको छोराछोरीलाई वंशजको दिएको काहीँ उदाहरणै छैन फेरि विश्वमा दुई किसिमको राष्ट्रहरू छन् अब अर्को कुरा जनसङ्ख्या बढी भएको भूगोल कम भएको एउटा भूगोल बढी भएको जनसङ्ख्या कम भएको जनसङ्ख्या कम भएको राष्ट्रमा पनि तपाईँको चाहिँ अङ्गीकृत जस्तो अमेरिका छ नि अमेरिकामा तपाईँ उनीहरूले चाहिँ बाहिरको नागरिकता लिइरहेछन् तर पनि उनीहरूले के भन्दा छन् भने अमेरिकामा नजन्मेको होइन मान्छेले त्यहाँको राष्ट्रपति हुन पाइँदैन हेनरी किसिन्जरलाई राष्ट्रपति बन्न दिएन किनभने उनी अमेरिकामा जन्मेका थिएनन् हो त्यो भनेको कि हामी त जनसङ्ख्या बढी भूगोल कम भएको राष्ट्र हो त्यसले गर्दाखेरि हाम्रो जनसङ्ख्या नीति त कहिले पनि हामीले चाहिँ त्यो अङ्गीकृत प्रश्न दिनै हुँदैन अहिले चाहिँ यो समाजवादी पार्टीले अङ्गीकृतको नागरिकताको संशोधन गर्नुपर्छ भनेको ठ्याक्क चाहिँ के हो त्यो भनेको नेपाललाई जुन जनसङ्ख्याको चापबाट नेपाललाई अल्पमतमा पारेर हाम्रो जुन नेपालको जो अस्तित्व छ नि त्यो मेटाउने जुन एउटा चाहिँ ग्रान्ड डिजाइन छ प्रधानमन्त्री र राष्ट्रपति हुन पाऊँ भन्ने हो उनीहरूको त सबै राष्ट्रपति हुन पाउने प्रधानमन्त्री हुन पाउने सेना प्रमुख हुन पाउने होइन अनि सबैलाई चाहिँ बनाएर नेपालीलाई अल्पमतमा पारेर राष्ट्र हराउने ए अनि भनेपछि यिनीहरू नेपाली नै हो भने जस्तै उपेन्द्र महतो लगायतका यी समाजवादी पार्टी र राजापा पार्टी यिनीहरू चाहिँ जुन चाहिँ पार्टीहरू नेपाली हो भने यो अङ्गीकृतको कुरा किन उठायो यिनीहरू तपाईँको चाहिँ आफै नेपाली भनेर या तपाईँको चाहिँ यो नेपालको अस्तित्व मेटाउन आए मात्रै हुन् यिनीहरू मनैदेखि यिनीहरू नेपाली होइन ए बुझ्नुभयो नेपाली हुन् भने अङ्गीकृतको चाहिँ मामा यिनीहरू चाहिँ जसरी यिनीहरू बोलिरहेका छन् झन् उनीहरू विरोध गर्नुपर्ने हो सिमानाको विषयमा जसरी बोलिरहेका छन् बुझ्नुभयो नेपालको स्वार्थमा यिनीहरू कहिले पनि बोल्दैनन् यिनीहरू पराया राष्ट्रको स्वार्थमा लाई हावी गर्न खटिएका पात्र हुन् कि देशद्रोही आफ्नो घरमा यदि उपेन्द्र महतो र यिनीहरू सरिता गिरी लगायतका यिनीहरू छन् जस्तो बाबु अहिले चाहिँ बाबुराम भट्टराई पनि यिनीहरूले चाहिँ आफ्नो घरमा अरू आएर चाहिँ अरू आएर के अरे चाहिँ ठुलो मान्छे भइदियोस् भन्ने चाहिँ यिनीहरूको सिद्धान्त हो भनेपछि सिद्धान्त यिनीहरूको नेपाललाई तपाईँको चाहिँ भारतमा गाद दिने सिद्धान्त हो अझ के हुन्छ र यो त जुन एउटा चाहिँ नेहरू डक्ट्रिन भन्छ नि त्यो अनुसार यिनीहरू चाहिँ खटिएका पात्र हुन् र यिनीहरू देशद्रोही हुन् राष्ट्रवादी देशभक्तको सत्ता आयो भने यस्ता देशद्रोही तत्त्वहरूलाई बुझ्नुभयो हामी फास्टमा झन्ड्याउँछौँ होइन भने तपाईँको चाहिँ यिनीहरूले नेपालमा कहाँ चाहिँ को चाहिँ मान्छेले हिन्दी बोजेला भन्नुहोस् त हो म पनि एउटा तराईको मान्छे बाह्र जिल्लाको मान्छे बुझ्नुभयो तराईमा मैले जिन्दगी बिताएको ठाउँ हो नि त तराईमा हिन्दी कोही बोल्दैन बोल्दैन हामीले हाम्रो एरियामा भोजपुरी बोल्छन् अलि माथि गयो भने तपाईँको मैथिली बोल्छन् त्योभन्दा माथि गयो भनेदेखि तपाईँको चाहिँ राजवंशीहरू भाषा छ बेग्लै कोचिला भाषा होइन यतातिर गयो भनेदेखि चाहिँ तपाईँको चाहिँ अवधि भाषा छ भैरवतिरको भाषा भैरव नेपालको भाषा होइन भनेदेखि तपाईँको हिन्दी भाषा बोल्ने कोही पनि छैन होइन तपाईँको यिनीहरू हिन्दी भाषा राष्ट्रिय भाषा हुनुपर्छ भनेर भन्ने संसदमा आएर हिन्दी भाषामा धमास दिने यो के हो
यो के हो भने नेपाली राष्ट्रियतालाई कमजोर पार्ने, नेपाली मुलुकलाई कमजोर पार्ने र कालान्तरमा कमजोर पारिसकेपछि देश असफल बनाइसकेपछि अनि लगाएर भारतमा गाउने नीतिका यी मोतिया। तर सम्भव होला यिनीहरूको दिवा सपना? अब त्यही अब देशभक्त जागरूक शक्तिहरू जानी जानबुझ भइसक्यो, हामीहरू पुनर्थानवादी शक्तिले यी सब कुराहरू जनतासँग चाहिँ लगिरहेछौँ कि हाम्रो देशको मूल्य मान्यता, हाम्रो देशको मौलिकता, हाम्रा देशका चाहिँ तपाईँको चाहिँ इतिहासकालदेखि जे जे कुराले हामीलाई फाइदा पुऱ्याएको थियो त्यो कुराहरू आत्मसात गर्नुपर्छ। अग्र हामीले अग्रगमनको नाममा इतिहास कुल्चेन हुन्न, हाम्रा पिता पुर्खाहरूले बनाएको देश हो नि यो, लडेर बनाएको देश। त्यस कारण हाम्रो देश तपाईँको चाहिँ हामीले भारत सरकारसँग पनि 1816 सन्धिलाई आधार बनाएर वार्ता गर्नुपर्छ। यदि भारत सरकार 1816 सन्धिमा अट्दैन भने हामी टिस्टादेखि चाहिँ तपाईँको चाहिँ सतलजसम्म हामी दाबी गर्न सक्छौँ र यदि मान्दैन भने ठिक छ छिमेकी हो अस्थिर निम्तो हुँदैन, हामी बार बार उनीहरूसँग वार्ता गर्छौँ। आज 21 शताब्दी हो, कुरा बुझ्नुभयो, पुरा पृथ्वी एउटा चाहिँ गाउँ जस्तो भइसकेको छ, त्यस कारण कहाँ के घटना भइरहेछ, भारत भन्ने राष्ट्रले नेपालमाथि के के किसिमको अत्याचार गरिरहेछ भन्ने कुरा आज विश्वले तुरुन्त थाहा पाउँछ। त्यसले गर्दाखेरि हिजोको नेपाल यो होइन। अब यो चाहिँ यो अब यो बोर्डरको विषयमा बोर्डर लक हुनुपर्छ पर्दैन, जस्तै अहिले नेपालमा मानिसहरू एकदमै त्रसित छन्, जस्तै कोही व्यक्ति अलिकति राष्ट्रवादी कुराहरू अथवा चाहिँ देशभक्ति कुराहरू गर्न सक्दैन, किन भन्दाखेरि चाहिँ यहाँको प्रशासनले पनि राष्ट्रवादी युवाहरूलाई चाहिँ प्रोटेक्सन दिएको छैन, जबकि विदेशतिर चाहिँ जसले जुन युवाहरूले चाहिँ नेपालको आफ्नो चाहिँ आफ्नो राष्ट्रप्रति कुरा बोलिरहेको हुन्छ त्यस्तै अब यो सेनाहरूले पनि युवाहरूलाई चाहिँ नदिइरहेको अवस्थामा र अब जस्तै राष्ट्रवादीहरूलाई जस्तै कसैले पनि मारेर हिँडिदिनु सक्ने भयो, रातारात भागिदिनु सक्ने भयो, हामीलाई कुनै किसिमको फाइदा छैन, बुझ्नुभयो। अपराध बढेको छ, भारतको पनि चाहिँ सुरक्षा खतरा बढेको छ, त्यसले गर्दाखेरि भारत र नेपालले मैत्रीपूर्ण रूपमा हामीले सिमानामा हामीले चाहिँ रेगुलेट गर्नै पर्छ, त्यहाँ तारबार लगाउनै पर्छ, बुझ्नुभयो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ भारत सरकारले पनि आधा खर्च गरोस्, नेपाल सरकारले पनि आधा खर्च गरोस्, होइन भारतले चाहिँ खर्च गर्न पर्दैन भने नेपालीहरूले हामीहरू एक एक रुपियाँ उठाएर भए पनि नेपालीहरूले चन्दा उठाएर पनि हामी हाल्न सक्छौँ। हाम्रो सिमानामा हामी पर्खा लगाउन सबै नेपाली तयार छौँ र प्रत्येक नेपाली सेना हो, हामीले हाम्रो बाबुबाजेहरू सब सेनामा थिए, उनीहरूले लडेर यो मुलुक बनाउनाले नेपालीको मनस्थिति, नेपाली भन्ने राष्ट्र जन्मदै सेना हो, नेपालीहरूले विश्वमा हामीले सेनाको क्षेत्रमा लडाइको क्षेत्रमा ठुलो नाम गर्ने कमाएका छौँ, ख्याति कमाएका छौँ, वीर पुर्खाका सन्तान हौ हामी। त्यसले गर्दाखेरि हाम्रो सिमाना चाहिँ तपाईँको चाहिँ मा पर्खा लगाउनु पर्यो, काँडी तार लगाउनु पर्यो भने सबै नेपालीहरू हामी चाहिँ योगदान दिएर त्यो लगाउन तयार छौँ, त्यो आवश्यक पनि भइसक्यो। झन् यो कोरोना महामारीले त यो कुरो नगरी नहुने यसको अपरिहार्यता मेरो विचारमा दुवैतर्फको मुलुकहरूलाई बोध भएको हुनुपर्छ र यो चाहिँ तपाईँको नेपाल सरकारको अब पहिलो कर्तव्य चाहिँ यो सिमाना बोर्डर हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ र नेपाल हामीहरू देशवादी देशभक्त राष्ट्रवादी शक्तिहरू सत्तामा गएर यदि यो सरकारले गर्दैन भने पनि हामी त्यो काम गर्छौँ। हस्त, यहाँले हामीलाई अत्यन्त महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै जाँदा जाँदै तपाईँसँग केही कुराहरू छ भने? आज म व्यस्तै थिएँ, आज हाम्रो 21 गते माइतीघर मण्डलामा हामीले चाहिँ विरोध कार्यक्रम पनि भर्खर सक्यौँ होइन, यो कार्यक्रम पनि हाम्रो चाहिँ नो एमसिसी मुभमेन्टको रूपमा छ, यहाँ धेरै साथीहरूले भाग लिनुभयो, धेरै मिडियाहरू चाहिँ साथीहरू तपाईँले सहयोग पनि गर्नुभयो, हाम्रा कुराहरू जनता समक्ष पुग्नुभयो। अब यो करिब करिब तपाईँको आजको कार्यक्रमले योभन्दा अगाडिको नि तपाईँको अस्ति पनि हामीले कार्यक्रम गरेका थियौँ, यो कार्यक्रमहरूले के देखाइरहेको छ भने नेपाली जनताहरू चाहिँ आन्दोलितको चाहिँ तपाईँको एउटा चाहिँ मनस्थितिमा छन्, देशभित्र जुन जुन किसिमका चाहिँ राज्यबाट जुन किसिमले जनताका चाहिँ धनहरू लुटिएका छन्, राज्यको भ्रमण मचाइएको छ, तपाईँको चाहिँ मन्त्रीहरू सारा भ्रष्टाचारमा लागेका छन्, आज चाहिँ तपाईँको चाहिँ कोरोना महामारीले चाहिँ तपाईँ क्वारेन्टाइन तपाईँको गोठमा प्लास्टिकको छाप्रोमा रुखमुन्तिर राख्नु परेको अवस्था छ, औषधि दिन नसकेको अवस्था छ, तर यहाँ राष्ट्रपतिहरू चाहिँ
करोडौँ रुपियाँको चाहिँ गलैँचा चाहिँ के अरे लागेका छन्, मन्त्रीहरूलाई जिमल निर्माण गर्दैछन्, तपाईँको चाहिँ अब उता तपाईँको चाहिँ पश्चिमाञ्चलको चाहिँ सभामुखले चाहिँ पाउने 2 करोडको गाडी चढिरहेको छ, हेर्नुहोस् यसरी तपाईँको औषधि किन्न नसकेर चाहिँ 2 छाक हातमुख चाहिँ जोड्नलाई मुस्किल भएको जनताको सामु नि यी करोडौँ रुपियाँका गाडी चढ्ने करोडौँ रुपियाँको चाहिँ गलैँचा जुन किसिमको हातकण्डाहरू चाहिँ अप्नाइरहेका छन् यसले जनतालाई अझै निराश बनाएको छ, अझै आक्रोश बनाएको छ र जनता आन्दोलित मुडुङ्गमा छन्। र यो चाहिँ तपाईँको चाहिँ एउटा ठुलो आदि आउनुभन्दा अगाडिको सन्नाटा हो, यस कुरा राज्यले बुझोस् र तुरुन्तै गणतन्त्र खारेज गरोस्, तपाईँको संविधान संशोधन गरोस्, नेपालीको जनचाहना र जनभावनालाई ख्याल गरोस्। यदि यो कुरा गर्दैन भने अब नेपाली जनताले आन्दोलनको मुडमा छन् र ठुलो एउटा आन्दोलन गर्दैछौँ, यो कुरा म यहाँलाई जानकार गराउँछु। यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवामाहरूले अब राष्ट्रिय झन्डाको मुनि गौरवद्ध भएर हाम्रो देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रियता बचाउनको लागि देशलाई चाहिँ अगाडि बढाउनको लागि सबैको साथ र सहयोग आवश्यकता छ, यसको लागि गौरवद्ध हुनको लागि आह्वान म गर्दछु। यहाँले पनि मेरो समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हस् त धन्यवाद।